प्यारे प्यारे प्रभु से मिलन मनाने के। वो दिन आए प्यारे प्यारे प्रभु से मिलन मनाने के। मिली जैसे खबर याबू में अब्बा जान आए हैं। रूहों के खुदा रहबर खुशी बेहद लुटाए हैं। हमें क्या रोक पाए फिर, हमें क्या रोक पाए फिर। कोई तूफान जमाने के। वो दिन आए प्यारे प्यारे प्रभु से मिलन मनाने के। वो दिन आए प्यारे प्यारे प्रभु से मिलन मनाने के। प्रभु से प्यार पाने के। प्रभु से प्यार पाने के। उन पे बलिहार जाने के। वो दिन आए प्यारे प्यारे प्रभु से मिलन मनाने के।
छत्र छाया, तुम्हारी छत्र छाया में अलौकिक सुख समाए हैं। तुम्हारी छत्र छाया में निरंतर झूमता अंतर, निरंतर झूमता अंतर, खजाने इतने पाए हैं। तुम्हारी छत्र छाया में ये श्रीमत हमको ले चलती चलती, नहीं लगता कि हम चलते, मजे से जा रहे हैं घर को, घर को, कदम पर हम कदम रखते, छुपा के अपनी पलकों में, छुपा के अपनी पलकों में, नजर से हर बचाए हैं। तुम्हारी छत्र छाया में ये जलती धूप माया की, माया की, नहीं हरगिज जला सकती, ज़माने भर की आंधी भी, आंधी भी नहीं दिल भर हिला सकती, मिले शीतल सी गोदी, मिले शीतल सी गोदी में, सुखद आंचल के साए हैं। तुम्हारी छत्र छाया में, तुम्हारे छत्र छाया में, तुम्हारी छत्र छाया में अलौकिक सुख समाए हैं। तुम्हारी छत्र छाया में
ओम शान्ति। आवाज आएन। ओम शान्ति। आज बाबा भन्नुहुन्छ जसरी विदेश जानको लागि आज एउटा वर्तमान समय चारैतिर त्यसको लहर चलिरहेको छ। हरेक युवा पिँढीहरू हैन अलिकति पढाइ पुरा हुने बित्तिकै बस विदेश जानेको तयारी गर्छन्। त्यो विदेश जानको लागि पहिला के गर्नुपर्छ? भिसा बनाउनु पर्छ, पासपोर्ट बनाउनु पर्छ। थाहा छ नि, पढाइ पुरै हुने बित्तिकै पासपोर्ट भिसा सब तयारीमा लाग्छन्। किन? बिना पासपोर्ट त विदेश जान सक्दैन। त बाबाले पनि हामीलाई अब फेरि एकदम राम्रो दुनियाँमा लैजानको लागि हैन त आज बाबाले भन्नुभएको छ तिमीले पनि पासपोर्ट तयारी गर्नुपर्छ। विदेशभन्दा पनि सुन्दर विदेशलाई देखेर, विदेशको म्यानेजमेन्ट, विदेशको विकासलाई देखेर सबैले भन्छ वाउ कति राम्रो, आहा स्वर्ग जस्तो। भौतिक रूपमा हर प्रकारको सुविधा त्यहाँ देख्दा सबैलाई के याद आउँछ? स्वर्ग याद आउँछ हैन। त स्वर्गको अलिकति सुविधा देख्दा, स्वर्गको केही झलकहरू देख्दा स्वर्ग याद आउँछ। साँच्चै नै स्वर्ग झन् कस्तो हुन्छ हैन। बाबाले बताउनु स्वर्ग कस्तो हुन्छ, त्यसलाई इमेजिन गर्ने, त्यसलाई याद गर्ने। स्वर्ग कस्तो हुन्छ? जहाँ सम्पूर्ण सुख, यहाँबाट देशबाट विदेश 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 भन्दै जान्छन्, तर विदेशमा बसेर कमाउनेलाई थाहा छ त्यो स्वर्ग हो या के हो हैन। त्यहाँ बसेर कमाउनेलाई थाहा हुन्छ विदेश भनेको के हो हैन। त्यस कारणले यहाँबाट विदेश स्वर्ग लाग्छ, तर त्यहाँ गएर हेरेपछि फेरि त्यो स्वर्ग हो या भनौँ भौतिक सुख सुविधाको हिसाबले त स्वर्ग हो, तर अन्य रूपबाट वातावरणको हिसाबले अन्य रूपबाट फेरि त्यो पनि नर्कै हो, कलियुग नै हो। तर त्योभन्दा उच्च ठाउँमा लैजानको लागि बाबाले हैन भन्दै हुनुहुन्छ आज मुरलीमा, बच्चे पासपोर्ट रजिस्टरमा नाम नोट गराऊ अनि पासपोर्ट तयार गर हैन, अनि बल्ल तिमी त्यो उच्च ठाउँमा जान सक्छौ। आज बाबाको साकारवाणी 2077 कार्तिक 12 गते बुधबार 28/10/2020। बाबा भन्नुहुन्छ मिठी बच्ची तिमी यस पाठशालामा आएका छौ स्वर्गको लागि पासपोर्ट लिन हैन। अरू विदेशको लागि पासपोर्ट लिन जान्छन्, हामी चाहिँ स्वर्गको लागि पासपोर्ट लिन यहाँ आएका छौँ। आत्म अभिमानी बनेर आफ्नो नाम रजिस्टरमा नोट गराइदियो भने स्वर्गमा आउनेछौ। के भन्नुभयो? आत्म अभिमानी बनेर आफ्नो नाम रजिस्टरमा नोट गराइदियो भने स्वर्ग आउनेछौ। बाबाले प्रश्न सोध्नुभएछ, कुन चाहिँ स्मृति नहुनाको कारण बच्चाहरूले बाबाको सम्मान राख्दैनन्? कुन चाहिँ स्मृति नहुनाको कारण बच्चाहरूले बाबाको सम्मान राख्दैनन्? यो हो प्रश्न। उत्तर चाहिँ मुरलीबाट सुनेर ध्यानले अनि पछि बताउने है। गीत छ, जो पिया के साथ है उनके लिए ज्ञान का बरसात है ना। पिया, पिया माना स्वामी है ना, जो परमात्मा स्वामीको साथमा छ उनलाई सदा ज्ञानको बरसात छ। ओम शान्ति। सबै बच्चाहरू ज्ञान सागरका साथमा त छन् नै, यति सबै बच्चाहरू एकै ठाउँमा त रहन सक्दैनन्। हुन त जो नजिक छन् उनीहरूले डाइरेक्ट ज्ञान सुन्छन्, जो टाढा छन् उनीहरूलाई पछि मिल्छ। तर
यस्तो होइन, साथमा रहनेले नै धेरै उन्नति गर्छन्, टाढा रहनेले कम उन्नति गर्छन् होइन। यथार्थमा देखिन्छ जो टाढा छन् उनले धेरै पढ्छन् र उन्नति गर्छन्। यो त पक्का हो, बेहदका बाबा यहाँ हुनुहुन्छ। ब्राह्मण बच्चाहरूमा पनि नम्बरवार छन्। बच्चाहरूले दैवी गुण पनि धारण गर्नु छ। कुनै कुनै बच्चाहरूद्वारा धेरै लापरवाही हुन्छ। सम्झन्छन् बेहदका बाबा जसलाई सारा सृष्टिले याद गर्छ, उहाँ हाम्रो सेवामा उपस्थित हुनुहुन्छ र हामीलाई सबैभन्दा उच्च बनाउने मार्ग बताउनुहुन्छ। धेरै प्यारसँग सम्झाउनुहुन्छ। बेहदको बाबा जो उच हुनुहुन्छ, उहाँले आएर हामीलाई बाटो देखाउँदै हुनुहुन्छ। धेरै प्यारले सम्झाउनुहुन्छ, तैपनि उहाँलाई त्यति सम्मान दिँदैनन्। बाँदेलीहरूले कति पिटाइ खान्छन्, तडपन्छन्, तैपनि यादमा रहेर राम्ररी ज्ञान लिन्छन्। पद पनि उच्च बन्छ। बाबाले सबैलाई भन्नुहुन्न, नम्बरवार पुरुषार्थ अनुसार त हुन्छ नै। बाबाले बच्चाहरूलाई सावधान गराउनुहुन्छ। सबै उस्तै त हुन सक्दैन। बाँदेलीहरू आदिले बाहिर रहेर पनि बढी कमाइ गर्छन्। यो गीत भक्ति मार्गको लागि बनाइएको छ, तर तिम्रो लागि अर्थ लगाउन मिल्नेछ। उनीहरूले के जानुन् पिया को हुनुहुन्छ, कसका पिया हुनुहुन्छ। आत्माले स्वयंलाई चिन्दैनन् भने बाबालाई कसरी चिनोस्। हो त आत्मा नि, म के हुँ, कहाँबाट आएको हुँ यो पनि थाहा छैन। सबै छन् देह अभिमानी, आत्म अभिमानी कोही छैन। यदि आत्म अभिमानी बनेका भए आत्मालाई आफ्नो पिताको बारेमा पनि थाहा हुन्थ्यो। देह अभिमानी भएका हुनाले न आत्मालाई न परमपिता परमात्मालाई जानेका छन्। यहाँ त तिमी बच्चाहरूलाई बाबाले सम्मुख बसेर सम्झाउनुहुन्छ। यो बेहदको विद्यालय हो। एउटै लक्ष्य र उद्देश्य छ, स्वर्गको बादशाही प्राप्त गर्ने। स्वर्गमा पनि धेरै पद हुन्छन्, कोही राजा रानी, कोही प्रजा। बाबा भन्नुहुन्छ, म आएको छु तिमीलाई फेरि डबल सिरताज बनाउन। सबै त डबल सिरताजधारी बन्न सक्दैनन्। जसले राम्ररी पढ्छन् उनीहरूले मनमा सम्झन्छन्, हामी यस्तो बन्न सक्छौँ। समर्पण पनि छ, निश्चय पनि छ। सबैले सम्झन्छन् यिनीहरूद्वारा कुनै बिकारी काम हुँदैन। कसैमा धेरै अवगुण हुन्छन्, उनीहरूले कहाँ सम्झन्छन्। हामीले कहाँ त्यति उच्च पद पाउँछौँ। त्यसैले पुरुषार्थ नै गर्दैनन्। कसैमा धेरै अवगुण हुन्छन् अनि उनीहरूले आफै महसुस गर्छ कि हामी उच्च पद पाउनेवाला छैन। त्यही भएर पुरुषार्थमा पनि लापरवाही हुन्छ। त्यसैले पुरुषार्थ पनि त्यति गर्दैनन्। बाबासँग सोधुन्, म यो बन्न सक्छु, अनि बाबाले तुरुन्तै बताउनुहुन्छ। आफूलाई हेरे भने तुरुन्तै सम्झन्छन्, मैले उच्च पद पाउन सक्दिनँ। लक्षण हुनुपर्छ नि, लक्ष्य अनुरूप लक्षण हुनुपर्छ। जसको लक्ष्य क्लियर छैन भने उसको लक्षण पनि हुँदैन। सत्युग त्रेतामा त यस्तो कुरा हुँदैन, त्यहाँ हुन्छ प्रालब्ध। पछि जो राजाहरू हुन्छन् उनीहरूले पनि प्रजालाई धेरै प्यार गर्छन्। यहाँ त माता-पिता हुनुहुन्छ, यो कुरा पनि तिमी बच्चाहरूले नै जानेका छौ। यहाँ त बेहदका बाबा हुनुहुन्छ, उहाँ सारा दुनियाँलाई रजिस्टर गर्नेवाला हुनुहुन्छ। तिमीले पनि रजिस्टर गर्छौ नि, पासपोर्ट दिइरहेका छौ।
स्वर्गको मालिक बन्नको लागि। यहाँबाट तिमीलाई पासपोर्ट मिल्छ। बाबाले भन्नुभएको थियो, जो वैकुण्ठका लायक छन् ती सबैको फोटो हुनुपर्छ, किनकि तिमी मनुष्यबाट देवता बन्छौ। साथमा ताज र तख्तवाला फोटो होस्। म यो बनिरहेको छु। प्रदर्शनी आदिमा पनि यो नमुना राख्नुपर्छ। यो हो नै राजयोग। मानौ वकिल बन्यो भने ऊ एकातिर सामान्य ड्रेसमा हुन्छ, अर्कोतिर वकिलको ड्रेसमा। त्यस्तै तिमी एकातिर साधारण, अर्कोतिर डबल सिरताजधारी। तिम्रो एक चित्र छ नि जसमा सोध्छौ कि के बन्न चाहनुहुन्छ। वकिल आदि बन्नुहुन्छ वा राजाहरूका राजा बन्नुहुन्छ। यस्तो चित्र हुनुपर्छ। वकिल, न्यायाधीश आदि त यहाँका हुन्। तिमी नयाँ दुनियाँमा राजाहरूका राजा बन्नु छ। लक्ष्य, उद्देश्य सामुन्ने छ। हामी यो बनिरहेका छौँ। ज्ञान कति राम्रो छ। चित्र पनि धेरै राम्रा छन्, पुरा आकारका। उनीहरूले कानुन पढ्छन् अनि योग वकिलसँग हुन्छ। कानुन पढ्नेवालाको बुद्धि योग वकिलसँग हुन्छ। वकिल नै बन्छन्। यिनको योग परमपिता परमात्मासँग छ। त्यसैले डबल सिरताजधारी बन्छन्। अहिले बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरूले अब यसमा कर्म गर्नुपर्छ। लक्ष्मी नारायणका चित्र सम्झाउन धेरै सहज छ। हामी यो बनिरहेका छौँ। तिम्रा लागि अवश्य पनि नयाँ दुनियाँ हुनुपर्छ। नर्कपछि हुन्छ स्वर्ग। अहिले यो हो पुरुषोत्तम सङ्गम युग। यो पढाइले कति उच्च बनाउनेछ। यसमा पैसा आदिको आवश्यकता पर्दैन। बाबाले दिनुभएको यो ज्ञान, ईश्वरीय पढाइले हामीलाई उच्च बनाउँछ। तर यो पढाइ त्यसरी नै पढ्नु पर्यो, ध्यानले पढ्नु पर्यो, जसको लागि कुनै पैसाको आवश्यकता छैन। पढाइको सोख हुनुपर्छ। एउटा मानिस, बाबाले उदाहरण दिनुभयो, यदि पढाइको सोख हुन्छ भने उसले त्यो पढाइले उच्च पद प्राप्त गर्छ। जस्तै दुनियाँमा पनि एउटा मानिस धेरै गरिब थियो। पढ्नको लागि पैसा थिएन। फेरि पढ्दा पढ्दा मेहनत गरेर यति धनवान भयो जो क्वीन भिक्टोरियाको मन्त्री बन्यो। हैन, तिमी अहिले कति गरिब छौ, बाबाले कति श्रेष्ठ बनाउनुहुन्छ। यसमा केवल बुद्धिले बाबालाई याद गर्नु छ। बत्ती आदि बाल्ने पनि आवश्यकता छैन। जहाँ बसे पनि बाबालाई याद गर। तर माया यस्तो छ जसले बाबाको याद बिर्साइदिन्छ। यादमा नै विघ्न पर्छ, किनकि याद भनेको नै बाबासँगको सम्बन्ध हो, बाबासँगको कनेक्सन हो। बाबासँग कनेक्सन भयो भने आत्माले शक्ति प्राप्त गर्छ। अनि शक्ति प्राप्त गरे भने विकारमाथि विजय प्राप्त गर्छ। त्यसकारणले मायाले पनि बाबाबाट शक्ति प्राप्त गर्न दिँदैन। त्यही भएर अट्याक केमा गर्छ? बुद्धिमा नै गर्छ। हैन, बुद्धिमा गर्छ। योग लगाउन दिँदैन, कनेक्सन जोड्न दिँदैन। तर माया यस्तो छ जसले बाबाको याद भुलाइदिन्छ। यादमा नै विघ्न पर्छ। यही त युद्ध हो नि। आत्मा पवित्र बन्छ नै बाबाको याद गरेर। पढाइमा मायाले केही गर्दैन। पढाइ भन्दा यादको नशा श्रेष्ठ छ। त्यसैले प्राचीन योगको गायन गरिन्छ। योग र ज्ञान भनिन्छ। योगको लागि ज्ञान मिल्छ। यस प्रकारले याद गर अनि फेरि सृष्टि चक्रको पनि ज्ञान हुन्छ। रचयिता र रचनाको आदि मध्य अन्तलाई अरू कसैले जान्दैन। भारतवर्षको प्राचीन योग सिकाउनुहुन्छ। पुरानो योग, राजयोग जो बाबा सिकाउनुहुन्छ। प्राचीन त भनिन्छ नयाँ दुनियाँलाई।
त्यसलाई फेरि लाखौं वर्षको बनाइदिएका छन्। कल्पका आयु पनि अनेक प्रकारको बताउँछन्। कसैले के भन्छन्, कसैले के भन्छन्, जे आउँछ त्यही भन्छन्। यहाँ तिमीलाई एउटै बाबाले पढाइरहनु भएको छ। तिमी बाहिर जाँदा तिमीलाई चित्र पनि मिल्छ। कतिले के भन्छन्, यहाँ हामी जति पनि विश्वभरि ब्रह्मा कुमार कुमारीहरू छौँ हैन, लाखौं छौँ, तर सबैलाई एउटै बाबाले एउटै टिचरले पढाइरहनु भएको छ। धेरैले आफ्नो कोही नयाँ नयाँ बच्चाहरू हुन्छ या सम्बन्ध सम्पर्कमा आउने या कहिले कहिले आएर ज्ञान सुन्छन्, कहिले कुन सेन्टरमा गएर कहिले कुन सेन्टरमा गएर उनीहरूले के भन्छन्, तपाईँहरू जहाँ हजुरहरूको शाखामा जहाँ गएर ज्ञान सुने पनि सुनाउने शैली एउटै छ। जहाँ गएर सुने पनि कुरा त त्यही आउँछ। जसले सुनाए पनि एउटै कुरा सुनाउनुहुन्छ भनेर भन्छन् कि कसैले हैन। यस्तो अचम्म लाग्छ कि यहाँ अलग त्यहाँ अलग, त्यस्तो छैन। सिस्टम पनि एउटै, कुरा पनि एउटै, ड्रेस पनि एउटै, सबै एउटै छ। जहाँ गए पनि एउटै ज्ञान कसरी, एउटै किसिमको कसरी भन्नुहुन्छ सबैले भनेर भन्थे कि। अनि मैले उनलाई बताएँ कि ज्ञान दिनेवाला एउटै छ, एउटै पढाइ हामी सबैले पढ्छौँ हैन। 7 डेज कोर्स जो नयाँहरू आउँछन् हैन, त्यही किसिमको ज्ञान एउटैले दिएको ज्ञान हो हैन। त्यही एउटै ज्ञान एउटै सुनेको कुरालाई त सबैले सुनाउने हो नि त, त्यसमा फरक आउँदैन। अर्कै अर्कै गुरु भए पो फरक आउँछ। त पढाउनेवाला टिचरै एउटै छ, पढाइ पनि एउटै छ भने सुनाउनेले सुनाउँदा पनि त एउटै सुनाउँछ नि त हैन। यहाँ तिमीलाई एउटै बाबाले पढाइरहनु भएको छ। तिमी बाहिर जाँदा तिमीलाई चित्र पनि मिल्छन्। यी त व्यापारी हुन् नि। बाबा भन्नुहुन्छ कपडामा छाप्न सकिन्छ। यदि कसैसँग ठुलो स्क्रिन भएको प्रेस छैन भने आधा आधा गरिदेऊ, फेरि यसरी जोड्छन् थाहै हुँदैन। बेहदका बाबा महान सरकारले भन्नुहुन्छ, कसैले छपाएर देखायो भने मैले उसको नाम प्रख्यात गर्छु। यी चित्रहरू कपडामा छपाएर बेलायतमा लैजाने हो भने तिमीलाई एक एक चित्रको कसैले 5 कसैले 10,000 पनि दिन सक्छ। त्यहाँ त पैसा धेरै छ हैन। बाबाले त्यो बेलामा भन्नुभयो, अब अहिले त यहाँ धेरै चित्रहरू छापिसकेको छ हैन। अब कपडाहरूमा ठुल्ठुलो चित्रहरू पनि छापिसकेको छ। भन्न सक्छ धेरै पैसा छ, भन्न सक्छ यति ठुला ठुला प्रेस छन्, सहरहरूका दृश्य यस्ता यस्ता छाप्छन्, कुरै नसोध, यो पनि छाप्न सक्छन्। यो त यस्तो फर्स्ट क्लास चिज हो। भन्छन् सच्चा ज्ञान त यिनीहरूसँग नै छ, अरू कसैसँग छँदै छैन, कसैलाई थाहै छैन। फेरि अङ्ग्रेजीमा सम्झाउनेहरू पनि होशियार हुनुपर्छ। अङ्ग्रेजी त सबैले जानेका छन्, उनीहरूलाई पनि सन्देश त दिनु छ नि। उनीहरूले नै विनाशको लागि निमित्त बनेका छन् ड्रामा अनुसार। बाबाले बताउनु भएको छ उनीहरूसँग बम आदि यस्ता यस्ता छन्, दुवै थरी यदि मिले भने सारा विश्वको मालिक बन्न सक्छन्। तर यो ज्ञान नै, तर यो ड्रामा नै यस्तो बनेको छ जुन तिमीले योग बलद्वारा विश्वको बादशाही लिन्छौ। हतियार आदिले विश्वको मालिक बन्न सकिँदैन। त्यो हो साइन्स, तिम्रो हो साइलेन्स। केवल बाबा र चक्रलाई याद गर, आफू समान बनाऊ। तिमी बच्चाहरूले योग बलद्वारा विश्वको बादशाही लिइरहेका छौ। उनीहरू अवश्य पनि आपसमा लड्छन्। मक्खन बीचमा तिमीलाई मिल्छ। कृष्णका मुखमा मक्खनको डल्लो देखाउँछन् हैन। त बाबा भन्नुहुन्छ भनाइ पनि छ, 2 जना आपसमा लडे, बीचमा तेस्रोले मक्खन खायो। हो पनि यस्तै। अहिले सारा विश्वमा राज्य गर्नको लागि उले भन्छ म विश्वमा राज्य गर्छु, उले भन्छ म विश्वमा राज्य गर्छु। सबैले आफ्नो आफ्नो शक्ति प्रदर्शन गरिरहेको छ हैन।
त्यसको लागि लडाइँको लागि तयारी भइरहेको छ। त बाहुबलले त विश्वको मालिक बन्न सक्दैन, बाबाले भन्नुभयो, त्यसले त सबै विनाश हुने हो हैन, विनाश मात्रै हुने, सबको विनाश हैन। अन्तमा विश्वको मालिक को भन्छ त भन्दा जो योग बलवाला छ हैन। दुई देश आपसमा लड्छन्, दुई पार्टी आपसमा लड्छन्, तेस्रोलाई मक्खन मिल्छ। त सारा विश्वमा महाशक्तिहरू आपसमा लड्छन्, तर सारा विश्वको मालिक बन्नेवाला को हो त? श्री कृष्ण। त्यसकारणले श्री कृष्णको मुखमा मक्खन देखाउँछ। कुन मक्खन? स्वर्गरूपी मक्खन हैन। सुखदायी दुनियाँको मालिक त वास्तवमा श्री कृष्ण नै भन्छन्। अच्छा, शांति शांति ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति ओम शांति ओम शांति। कुन पोइन्ट चलिरहेको थियो? दुईजना आपसमा लडे, बीचमा तेस्रोले मक्खन खायो। त्यो मक्खन खानेको त
श्री कृष्ण हो पनि यस्तै सारा विश्वको राजाईको मक्खन तिमीलाई मिल्छ। कृष्णको साथसाथै जसले यहाँ तपस्या गर्छ, त्याग तपस्या सेवा गर्छ, त्यो कृष्णको विश्वको मालिक त कृष्ण बन्छ। तर उनको राज्यमा जो जान्छन् आत्माहरू हैन, कृष्णपुरीमा जो जाने हैन 9 लाख आत्माहरू छ, सबै त त्यसको मालिक भए नि। मुख्य मालिक भए पनि हैन, एउटा श्रीकृष्ण भए पनि बाँकी त्यहाँ बस्नेवालाले सबै त्यसको मालिक हुन्छ। त्यसैले तिमी कति खुसी हुनुपर्छ। वाह बाबा वाह, हजुरले त हजुरको त कमाल छ, ज्ञान त हजुरको नै हो, धेरै राम्रो ज्ञान छ। आदि सनातन देवी देवता धर्मकाले विश्वको बादशाही कसरी प्राप्त गरे, यो कसैको पनि ख्यालमा छैन। त्यति बेला अरू कुनै खण्ड हुँदैन। बाबा भन्नुहुन्छ, म विश्वको मालिक बन्दिन, म तिमीलाई विश्वको मालिक बनाउँछु। तिमी पढाइद्वारा विश्वको मालिक बन्छौ। म परमात्मा त हुनै अशरीरी हैन, मेरो कुनै शरीर छैन। तिमीहरू सबैको शरीर छ, देहधारी हो। ब्रह्मा विष्णु शङ्करको पनि सूक्ष्म शरीर हुन्छ। जसरी तिमी आत्मा हौ त्यस्तै म पनि परम आत्मा हुँ। मेरो जन्म दिव्य र अलौकिक छ। अरू कसैले पनि यस्तो जन्म लिँदैन। यो तोकिएको छ, यो सबै ड्रामामा निश्चित छ। कोही अहिले मर्छ भने त्यो पनि ड्रामामा निश्चित हुन्छ। ड्रामाको ज्ञान कति मिल्छ, सम्झन्छन् नम्बरवार। कोही त मन्द बुद्धिका हुन्छन् हैन, कोही मन्द बुद्धिका हुन्छन्। 3 श्रेणी हुन्छन्। तल्लो श्रेणीकालाई मन्द बुद्धि भनिन्छ, एकदम उत्तम, मध्यम अनि कनिष्ठ हैन। स्वयं पनि सम्झन्छन् यो पहिलो श्रेणीमा छ, यो दोस्रो श्रेणीमा छ। प्रजामा पनि यस्तै हुन्छ। पढाइ त एउटै हो, बच्चाहरूले जानेका छन्। यो पढेर हामी नै डबल सिरताजधारी बन्छौँ। हामी डबल सिरताजधारी थियौँ, फेरि सिङ्गल ताजधारी, अनि फेरि ताजविहीन बन्यौँ। जस्तो कर्म त्यस्तै फल भनिन्छ। सतयुगमा यस्तो भनिँदैन। यहाँ राम्रो कर्म गर्यौँ भने 1 जन्मको लागि राम्रो फल मिल्छ। कतिले यस्तो कर्म गर्छन् जो जन्मैदेखि रोगी हुन्छन्। यो पनि कर्म भोग हो नि। बच्चाहरूलाई कर्म अकर्म विकर्मका विषयमा पनि सम्झाइएको छ। यहाँ जस्तो गरिन्छ त्यसको राम्रो वा नराम्रो फल पाइन्छ। कोही धनवान बन्छन् भने अवश्य पनि राम्रो कर्म गरेको हुनुपर्छ। अहिले तिमीले जन्म जन्मान्तरको प्रारब्ध बनाउँछौ। गरिब र धनवानको फरक त त्यहाँ हुन्छ नि। अहिलेको पुरुषार्थ अनुसार त्यो प्रारब्ध हुन्छ अविनाशी 21 जन्मको लागि। यहाँ मिल्छ अल्पकालको लागि। कर्म त भइरहन्छ नि। यो कर्म क्षेत्र हो। सतयुग हो स्वर्गको कर्म क्षेत्र। त्यहाँ विकार हुँदैन। यी सबै कुरा बुद्धिमा धारण गर्नु छ। कोही बिरलै छन् जसले सदैव पोइन्टहरू लेखिरहन्छन्। चार्ट पनि लेख्दा लेख्दै फेरि थाक्छन्। तिमी बच्चाहरूले पोइन्टहरू लेख्नुपर्छ। धेरै महिन पोइन्टहरू छन् जुन सबै तिमीले कहिले याद गर्न सक्दैनौ। चिप्लिन्छौ। धेरै फेरि पस्ताउँछौ, यो पोइन्ट त मैले बिर्सिएँ। सबैको यही हालत हुन्छ। धेरैले बिर्सिन्छन् अनि अर्को दिन याद आउँछ। बच्चाहरूले आफ्नो उन्नतिको लागि ख्याल राख्नु पर्छ। आफ्नो उन्नतिको लागि के गर्नुपर्छ? ख्याल राख्नु पर्छ। बाबाले जान्नुहुन्छ, कोही बिरलैले यथार्थ रीतिले लेख्छन्। बाबा व्यापारी पनि हुनुहुन्छ नि। उनी हुन् विनाशी रत्नका व्यापारी। यहाँ हुनुहुन्छ ज्ञान रत्नका
यहाँ हुनुहुन्छ ज्ञान रत्नका, त्यो पनि अविनाशी ज्ञान रत्नका। योगमा धेरै बच्चाहरू फेल हुन्छन्। यथार्थ यादमा कोही घन्टा 1.5 घन्टा पनि मुस्किलले रहन सक्छन्। 8 घन्टा त पुरुषार्थ गर्नुपर्छ। तिमी बच्चाहरूले शरीर निर्वाह पनि गर्नुपर्छ। बाबाले प्रियतमको पनि उदाहरण दिनुभएको छ। बसी बसी याद गर्यो तुरुन्तै सामुन्ने आउँछ। यो पनि एक साक्षात्कार हो। उनीहरूले एक अर्कालाई याद गर्छन्। यहाँ त फेरि एक हुनुहुन्छ प्रियतम। तिमीहरू सबै हो प्रियतमा। वहाँ सुन्दर प्रियतम त सदैव गोरो हुनुहुन्छ, सदा पावन। बाबा भन्नुहुन्छ, म यात्री सदैव सुन्दर छु, तिमीलाई पनि सुन्दर बनाउँछु। यो देवताहरूको स्वाभाविक सुन्दरता हुन्छ। यी देवताहरूको स्वाभाविक सुन्दरता हुन्छ। त्यहाँ कुनै डेन्टिङ पेन्टिङ गर्नु पर्दैन, हैन, पार्लरमा जानु पर्दैन, कोही क्रिम पाउडर लाउनु पर्दैन, केही पनि यहाँ जस्तो केयर जो गरिन्छ त्यहाँ गर्नु पर्दैन। नेचुरल सुन्दरता, जस्तो हुनुपर्ने त्यस्तै अनुहार, जस्तो रङको हुनुपर्ने त्यस्तै, हैन, रङ, सब कुरा मिलेको हुन्छ नि, नेचुरल सुन्दरता। यहाँ त कस्तो कस्तो फेसन गर्छन्, भिन्न भिन्न ड्रेस पहिरिरहन्छन्। त्यहाँ त एक रस स्वाभाविक सुन्दरता हुन्छ। त्यस्तो दुनियाँमा तिमी अब जान्छौ। बाबा भन्नुहुन्छ, म पुरानो पतित शरीरमा आउँछु। यहाँ पावन शरीर छैन। बाबा भन्नुहुन्छ, म यिनको धेरै जन्मको अन्त्यमा प्रवेश गरेर प्रवृत्ति मार्गको स्थापना गर्छु। पछि गएर तिमी सेवाधारी बन्दै जान्छौ। पुरुषार्थ गरेपछि फेरि बुझ्छौ, पहिला पनि यस्तो पुरुषार्थ गरेका थियौ, अहिले पनि गरिरहेका छौ। पुरुषार्थ बिना त केही पनि पाउन सकिन्न। बिना पुरुषार्थ त पस्केको खाना अगाडि थालीमा ल्याइदिएको पनि त्यसलाई मुछेर मुखमा नराखेसम्म, ननिलेसम्म पेटमा जाँदैन। अरूले सबै रेडी गरिदियो, चलो मुखमा पनि राखिदियो, तर पेटमा लैजान त त्यसलाई निल्नै पर्यो, चपाउनै पर्यो, चपाएर निल्नु पर्यो, हैन। त्यस कारणले बिना पुरुषार्थ त केही पनि प्राप्ति हुँदैन। पुरुषार्थ त गर्नै पर्छ। त यहाँ पनि पुरुषार्थ 21 जन्मको प्राप्तिको लागि के गर्नु पर्यो? पुरुषार्थ त गर्नै पर्छ। अच्छा, पहिला पनि यस्तो पुरुषार्थ गरेका थियौ, अहिले पनि गरिरहेका छौ। पुरुषार्थ बिना त केही पनि पाउन सकिन्न। तिमीले जानेका छौ, हामीले नरबाट नारायण बन्ने पुरुषार्थ गरिरहेका छौ। नयाँ दुनियाँको राजधानी थियो, अहिले छैन, फेरि हुन्छ। कलियुग पछि फेरि सतयुग अवश्य हुन्छ। राजधानी कुन चाहिँ स्मृति नहुनको कारण बच्चाहरूले बाबालाई जसरी सम्मान गर्न पर्ने हो त्यो सम्मान राख्दैनन्। कुन कुराको स्मृति नरहनाले सम्मान राख्दैनन्? कोले के भन्यो? अरू ऊँच ते ऊँच बाबाले हामी बच्चाहरूलाई पढाउन आउनुभएको छ भन्ने स्मृति नरहनाले सम्मान हुँदैन। हो, ठिक हो।
अरू के हो त? यो ठिक हो या होइन? ठिक हो? लक्ष्य र उद्देश्यलाई सामुन्ने नराख्नको कारण पनि बाबालाई सम्मान राख्दैनन्। अरू? बाबा टिचर सद्गुरु हुनुहुन्छ भन्ने कुरा बिर्स्यो भने सम्मान आउँदैन। अच्छा, बाबा भन्नुहुन्छ सबैले केही न केही उत्तर बताउनु भयो, सही बताउनु भयो हैन, तर अझै एउटा लाइन जसको स्मृति त्यसमा जोड्यो भने, जस एउटा लाइन अझै जोड्यो भने, त्यो स्मृति आयो भने अनि हाम्रो बाबाप्रति सम्मान हुन्छ। सबैले उत्तर त केही न केही बताउनु भयो, सही बताउनु भयो, तर त्यसमा एउटा लाइन अझै कम भयो। सुन्नुहोस् बिमला बहन, ध्यान कता छ? ध्यान कता छ? मुरलीमा छ या कोही आइरहेछ गइरहेछ? ड्युटी मिलेको छ हेर्नलाई, मिलेको छ? अच्छा, मतलब क्लासमा बसेर पनि क्लासमा मन कता? को आइरहेछ गइरहेछ, मन त्यता, आँखा त्यता। अच्छा, बाबाले आज भन्नुभयो योगमा बिग्नु पर्छ, ज्ञानमा पर्दैन, तर यहाँ ज्ञानमा पनि परिरहेछ, मुरली सुन्नमा पनि परिरहेछ, ध्यान छैन पढाइमा। यो पनि भन्नुभएको छ बाबाले, जसले ध्यानले पढाइ पढ्छ उसले नै उच्च पद पाउँछ नि। उदाहरण दिनुभयो नि, गरिबको बच्चा पढाइमा लगन थियो हैन, लगनले गर्दाखेरि ऊ क्वीन भिक्टोरियाको मन्त्री बने हैन, पछि गएर मन्त्री बने, उच्च पद पाए हैन। त अब्राहम लिङ्कनको पनि छ नि, यति गरिब थियो कि लाइट थिएन उसको घरमा, बाटोको रोडको लाइटमा गएर उनले पढाइ पढ्थे, अनि गएर फेरि अमेरिकाको राष्ट्रपति बने हैन। त उच्च पद प्राप्त हुन्छ, तर पढाइमा लौकिकमा पनि छ, जसले पढाइमा ध्यान दिन्छ उसले उच्च पद पाउँछ। त्यस्तै यहाँ पनि ईश्वरीय पढाइमा पढाइको जसलाई कदर छ नि उसले उच्च पद पाउँछ। यो आत्माको खुराक हो यो पढाइ। आत्माको खुराकको मतलब छैन पेटको खुराकको मतलब छ। आत्माको खुराकको यहाँ मतलब राख्नु पर्यो नि। पहिला त आत्मालाई खुराक दिनु पर्यो, अनि बल्ल फेरि शरीरको खुराकको लागि लाग्नुपर्छ वास्तवमा, हो कि होइन? आत्माको खुराकको मतलब छैन, शरीरको खुराकको लागि हामी लाग्छौँ हैन। त्यस कारणले विशेष पहिला सबै मिलेर एकसाथ आत्माको भोजनलाई हामीले ग्रहण गर्नुपर्छ। यहाँ बसेछौँ, फेरि मन कता कता भागिरहेको छ। ये आँखे भन्नुहुन्छ नि बाबाले, यो आँखा चञ्चल छ, चञ्चल छ। चञ्चल मनको निशानी के हुन्छ? आँखा घुमिरहेको हुन्छ, एकाग्र हुँदैन। पढाइमा एकाग्र हुनुपर्छ, ध्यान पढाइमा हुनुपर्छ। भर्खर बाबा भन्दै हुनुहुन्छ यदि त्यो कुरा स्मृतिमा रहेन भने उच्च बाबालाई पनि सम्मान दिँदैनन्। हामीबाट कति मिस्टेकहरू भइरहेछ, यो हामीले सुन्नुपर्ने कुरा। भगवान भन्दै हुनुहुन्छ, बाबा भन्दै हुनुहुन्छ, उच्च बाबा को भगवान, जसलाई अनेक भक्तहरूले पुकारे, संसारले जसलाई पुकारिरहेछ त्यो बाबा आएर भन्दै हुनुहुन्छ, तर हामीले त्यो अनुसार मुरली सुनिरहेका छौँ। अहिले पनि सम्मान भइरहेको छैन, कदर भइरहेको छैन। कोही गुरु सामने बसोस् अरू चुरपुर गरिरह्यो भने के हुन्छ? यता र उता यताउता चञ्चल, एकाग्र छैन, स्थिर मन छैन, एकाग्र आसन छैन, घरिघरि उठ्ने बस्ने भयो भने त्यो गुरुको सम्मान हो? स्कुलमा पढाउने टिचरले राम्रो मान्छ त्यो टिचरको सम्मान हो? होइन। यहाँ हामीले कसरी सम्मान दिइरहेछौँ? बाबाको महावाक्य चलिरहेछ,
र हामी के गरिरहेछौँ हेर्नु आफूले आफूलाई। कमसेकम 1 घन्टा त शान्त भएर मुरली सुनौ, 1 घन्टा त लगन दत्त चित्त भएर ज्ञान सुनौ। सब छोड्नु अहिले। जसको जे जिम्मेदारी छ उसलाई जिम्मा दिइसक्यो, दिइसकेपछि पनि चैन हुँदैन मुरलीमा बस्दा। मुरली यही हो, ईश्वरको पूर्ण रूपले सम्मान नगर्नु भनेको। यही बाबाले भन्दै हुनुहुन्छ, हामी फेरि त्यही गर्दै गइरहेछौँ। सुन्नुहोस् बाबा के भन्नुहुन्छ। कुन चाहिँ स्मृति नहुनाको कारण बच्चाहरूले बाबाको सम्मान राख्दैनन्? उत्तर, कति बच्चाहरूलाई यो स्मृति रहँदैन जसलाई सारा दुनियाँले पुकारिरहेका छन्, याद गरिरहेका छन्, खोजिरहेका छन्। वहाँ उच्च भन्दा पनि उच्च बाबा। हामी बच्चाहरूको सेवामा उपस्थित हुनुभएको छ। यो निश्चय नम्बरवार छ। जसलाई पूर्ण 100% निश्चय छ नि उसको अवस्था त्यस्तै हुन्छ। बच्चा त बनेका छन्, त्रोकलाई 100% निश्चय छ, कोही 80% छ, कोही 70% छ, कोही 50% छ, कोही 20%, 10% पनि होला। त्यसकारणले अवस्था त्यस्तो देखिन्छ। 100% निश्चय हुनेलाई त्यही किसिमको सम्मान एकदम बाबाप्रति हुन्छ, हैन? यो निश्चय नम्बरवार छ। जसलाई जति निश्चय छ त्यति बाबाको सम्मान राख्दैनन्। त्यसकारणले बाबा भन्नुहुन्छ, यति उच्च ते उच्च बाबा आएर सरल रीतिले ज्ञान दिनुभयो त हामीले फेरि बाबालाई पनि धेरै लापरवाही भएर कहिले कहिले के हुन्छ, ठुलै मान्छे पनि धेरै घुलमिल हुँदाखेरि सानोले चाहिँ अलिकति के गर्छ, जुन रेस्पेक्ट दिनुपर्ने हो, जो श्रद्धा सम्मान राख्न पर्ने हो त्यसलाई बिर्सिन्छ के। अनि बिर्सिएपछि उसलाई जितेर उसले जे पनि गर्न थाल्छ, धेरै लाडे पल्टेर, हैन? त्यस्तै हामी पनि बाबाले हामीलाई यति प्यार सम्मान निरङ्कारी भएर एकदमै महिमा गरेर नमस्ते गरेर म तिम्रो सेवाधारी हुँ यसरी पाठ पढाउनुहुन्छ भन्नुहुन्छ। तर हामीले फेरि बाबालाई जितेर, हैन, धेरै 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 जितेर बाबाको जो स्थान हो, बाबा जो हुनुहुन्छ, जसरी हामीले उहाँलाई सम्मान गर्नुपर्ने हो त्यो सम्मानमा फेरि कमी ल्याउँछौँ। हाम्रो कमी आउँछ भनौँ न हाम्रो व्यवहारमा, हाम्रो हृदयमा। तर हो बाबा सरल हुनुभयो, हैन? बाबा निरङ्कारी हुनुहुन्छ, हैन? हामीलाई अगाडि बढाउनुहुन्छ। तर जति बढाए पनि त्यो उहाँको महानता उच्च ते उच्च परमात्मा हुनुहुन्छ नि त। त्यही किसिमले हामीले त्यो कहिले पनि बिर्सिनु हुँदैन कि कसले हामीलाई पढाइरहनु भएको छ, हैन? कसले ज्ञान दिइरहनु भएको छ, को हुनुहुन्छ उहाँ जसलाई संसारका सबै आत्माहरूले खोजिरहेका छन्। सुधाबेन, को हुनुहुन्छ ज्ञान दिनेवाला? बाबा भनिदिएपछि बच्चाहरू, बाबा भनेपछि बच्चाहरू लाडे पल्टे चाहिँ, बाबा भनेपछि जित्यो। भगवान, उच्च ते उच्च भगवान जसलाई सब आत्माहरूले खोजेको, यो स्मृतिमा राख्नु पर्यो। अच्छा, धारणाको लागि बाबाले भन्नुभयो समर्पण हुनुको साथसाथै, पहिलो पोइन्ट, समर्पण हुनुको साथसाथै निश्चय बुद्धि पनि बन्नु छ। कुनै पनि फोहोरी काम नहोस्, कुनै पनि फोहोरी काम नहोस्, भित्र कुनै पनि अवगुण नरहोस्, भित्र कुनै पनि अवगुण नरहोस्, तब राम्रो पद मिल्न सक्छ, तब राम्रो पद मिल्न सक्छ। दोस्रो पोइन्ट, के भन्नुभयो? समर्पण हुनुको साथसाथै निश्चय बुद्धि पनि बन्नुपर्छ। कुनै पनि फोहोरो काम गर्नु हुँदैन,
भित्र कुनै अवगुणहरू नरहोस्, तब पद मिल्न सक्छ। दोस्रो, ज्ञान रत्नको व्यापार गर्नको लागि बाबाले जुन राम्रा राम्रा पोइन्टहरू सुनाउनुहुन्छ त्यसलाई नोट गर्नु छ। किनकि व्यापार के को गर्ने हो? रतनको गर्ने हो नि। बुद्धिमा रतनै छैन भने के व्यापार गर्ने हो? त्यस कारणले ज्ञान रत्नको व्यापार गर्नको लागि ज्ञान सङ्ग्रह हुनु पर्यो, ज्ञान हुनु पर्यो। बाबाले सुनाउनु भएको राम्रो राम्रो कुरालाई नोट गर्नु पर्यो, फेरि त्यसलाई याद गरेर अरूलाई सुनाउनु छ। सदा आफ्नो उन्नतिको लागि ख्याल गर्नु छ। नोट गरेर राम्रो कुरालाई अरूलाई सुनाउनको लागि हैन राम्रो राम्रो पोइन्टहरू टिप्ने बानी पनि हैन बनाउनु पर्छ, टिप्ने बानी गर्नुपर्छ। त्यो आदत राम्रो हो, पोइन्टहरू टिप्ने अनि त्यसलाई आफ्नो बनाउने, त्यसलाई मनन चिन्तन गर्ने, अनि बल्ल अरूलाई फेरि हामीले दिन सक्छौँ। दिनको लागि त स्टक हुनु पर्यो नि, हैन? त बाबा अस्ति दसैँको दिन जुन मुरली चलेको थियो हैन, त्यसमा बाबाले भन्नुभएको थियो, आज 12 गते 10 गते भनौँ कि त्यो मुरलीमा नै प्राय जसो बाबाले जोड दिनुभएको थियो कि बच्चे जे कुरा तिमीले सुन्छौ त्यसलाई पहिला गर अनि बल्ल भन। अरू बेला सुन अनि सुनाऊ भन्नुहुन्थ्यो। आज पनि बाबाले भन्नुभयो सुन अनि ज्ञानको व्यापार गर्नलाई त्यसलाई टिप, नोट गर अनि सुनाऊ भन्नुभयो। तर 10 गते दसैँको दिन बाबाले जो मुरली चलाउनु भएको थियो त्यसमा बाबाले भन्नुभएको थियो बच्चे कुनै पनि कुरा पहिला आफूले गर। तिमी क्रोध गर्छौ अनि अरूलाई क्रोध नगर भन्यो भने भित्रभित्र हाँस्छन् गरे उनीहरू, आफू त यस्तो गर्ने हामीलाई चाहिँ यस्तो भन्ने भनेर। तिमीले जुन कुरा गर्दैनौ र अरूलाई सुनाउँछौ भने उनीहरूले त्यसलाई भित्रभित्र उडाइराखेको हुन्छ, त्यसलाई उनीहरूले एक्सेप्टै गर्दैन, त्यसलाई उनीहरूले स्वीकारै गर्दैन। त्यस कारणले हाम्रो कुरामा, हाम्रो बोलीमा, हाम्रो भनाइमा, हाम्रो कथनीमा दम तब हुन्छ जब हामीले त्यसलाई पहिला गर्छौँ। गर्न 100% नसके पनि हैन भनौँ 75, 70, 50% केही न केही गर। केही त छ, केही न केही गरेको। आफूले 0 गर्दै नगर्ने अनि अरूलाई गर गर भन्यो भने त पहिला त परिवार नै हाँस्छ। बडा ज्ञान सुनाउनलाई ऊ पण्डिताई सुरु भयो भन्छ, पहिला अरूलाई यो ज्ञान दिइरहेछ, आफू त हेर कस्तो छ भन्छ कि भन्दैन? पहिला त लौकिक परिवारले भन्छ, त्यसपछि मित्र सम्बन्धी, त्यसपछि साथीभाइ, त्यसपछि सबै। जसले चिनेछ नि उसले चाहिँ ध्यानले सुन्ला, जसले चिनेछ उसको स्वभावलाई उसले चाहिँ पत्याउँदैन त्यो कुरालाई। त्यही भएर बाबाले पुरा मुरलीमा जोड दिनुभयो, पहिला गर अनि बल्ल भन, हैन? त आज बाबाले फेरि ज्ञानको व्यापार गर्नको लागि फेरि यो पनि भन्नुभयो कि ज्ञान सङ्ग्रह पनि हुनुपर्छ। गर्नको लागि त्यो मनन चिन्तन हुनुपर्छ। मनन चिन्तन भएपछि बल्ल हाम्रो जीवनमा धारणा हुन्छ अनि हामीले अरूलाई दिँदाखेरि त्यो प्रभाव पर्छ, हैन? वरदान छ, वायरलेस सेटद्वारा विनाश कालमा अन्तिम डाइरेक्सनलाई क्याच गर्ने वाइसलेस भव। वायरलेस सेटद्वारा विनाश कालमा अन्तिम डाइरेक्सनलाई क्याच गर्ने वाइसलेस भव। विस्तार, विनाशको समयमा अन्तिम डाइरेक्सनलाई क्याच गर्नको लागि निर्विकारी बुद्धि चाहिन्छ। वाइसलेस भनेको निर्विकारी, विकार रहित। जसरी उनीहरूले वायरलेस तार बिना वायरलेस सेटद्वारा एक अर्कासम्म आवाज पुर्याउँछ, यहाँ छ वाइसलेसको वायरलेस। यस वायरलेसद्वारा तिमीलाई आवाज आउँछ, यो सुरक्षित स्थानमा पुग। जो बाबाको यादमा रहने वाइसलेस बच्चाहरू छन् जसलाई अशरीरी बन्ने अभ्यास छ, उनीहरू विनाशमा विनाश हुँदैनन्, स्व इच्छाले शरीर छोड्छन्। के भन्नुभयो बाबाले?
अहिले बिना तारको सेटहरू छ नि जसबाट कुरा गर्छन् के खतरा छ भने ल तपाईहरु यो ठाउँमा गएर बस्नु सुरक्षित हुन्छ भनेर आदेश आउँछ। त्यस्तै बाबाले भन्नुभयो जो बच्चाको वाइसलेस निर्विकारी अवस्था र अशरीरी बन्ने जसले अभ्यास गरेको छ उनीहरू विनाशमा मर्दैनन् अरु जस्तो। उनीहरूले पनि क्याच गर्छ अब के हुनेवाला छ। बाबाले उलाई प्रेरित गरेको कुरालाई बाबाले जो प्रेरित गर्नुहुन्छ, बाबा त परम पवित्र हुनुहुन्छ। परम पवित्र पिताले जो समय अनुसार जसलाई जे संकल्प प्रेरित गर्नुपर्ने टच गर्नुपर्ने त्यो बाबाले प्रेरित गरिरहनुहुन्छ। अब यो समयमा यो गर, यो समयमा यो गर। तर जसको बुद्धि क्लियर र पवित्र छ, निर्विकारी छ, जो अशरीरी बन्ने जसले अभ्यास गरेछ, माना जो आत्मअभिमानी छ उले त्यो कुरालाई क्याच गर्छ र उ त्यो सुरक्षित ठाउँमा बसेर उले आफ्नो सो इच्छाले शरीर छोड्छ। विनाश भएर थिचेर पिसेर त्यसरी शरीर छोड्दैन उले। कसरी शरीर छोड्छ? सो इच्छाले बसी बसी अशरीरी भएर उले शरीर छोड्छ। त्यसको लागि अहिलेबाट वाइसलेस स्थिति, विकार रहित स्थिति, निर्विकारी स्थिति र आत्म अभिमानीको अथवा अशरीर बन्नेको अभ्यास पूरा हुनुपर्छ। स्लोगन योगलाई छोडेर काम धन्दामा बिजी हुनु यो नै ढिला सुस्ती हो। योगलाई छोडेर काम धन्दा, मुरलीलाई छोडेर धन्दाधोरी यो के हो त? आज छोड्यो भोलि छोड्यो अनि त्यो मुरलीकै कदर हुँदैन, हैन? मुरलीकै कदर हुँदैन। त्यसकारणले योगको टाइममा बस्नै पर्छ। अब त्यसलाई धेरै छोड्दै छोड्दै गयो भने त्यहाँ के आउँदै जान्छ त? ढिला सुस्ती, सामान्यता, साधारणता आउन थाल्छ, हैन? अच्छा, ओम शान्ति। त आज खास बाबाले भन्नुभयो पाठशालामा आएको छौ स्वर्गको लागि पासपोर्ट लिन। तिमी बच्चा पाठशालामा आएछौ स्वर्गको लागि पासपोर्ट लिन। त पासपोर्ट लिनको लागि फेरि आत्म अभिमानी बनेर आफ्नो नाम रजिस्टरमा नोट गराइदियो भने स्वर्गमा अवश्य पनि आउनेछ। अच्छा, ओम शान्ति।
दया सिंधु के स्नेह में डूबी इतना आनंद पाए बन कर बिंदु उन लहरों में लवलीन हो जाए। दया सिंधु के स्नेह में डूबी